मेरो नाम शैलेन्द्र साकार, मेरो वास्तविक नाम शंकर प्रसाद श्रेष्ठ। त्यही नामबाट धेरै वर्ष जाहिर खाएँ बिताएँ, अहिले रिटायर्ड लाइफ। र मेरो जन्म 17 मङ्सिर 2003 साल, अङ्ग्रेजीमा यसमा 3 जनवरी 1947 हो। र म जन्मेको ठाउँ भोजपुर बजार, र मैले नेपालीमा र राजनीति शास्त्रमा एमए गरेको छु निकै वर्ष अगाडि नै। र त्यसपछि म कृषि विकास ब्याङ्कमा करिब 25 वर्ष जाहिर खाएर छोडेको हुँ। र त्यस अब यो मैले चाहिँ पुरस्कारहरू धेरै छन् त्यसमा, त्यसमध्ये चाहिँ अब युग कवि श्रीचरण पुरस्कार, छिन्नलता सम्मान, अन्तर्राष्ट्रिय साहित्य सम्मान अमेरिका, हरिहर शास्त्री सावित्री देवी सम्मान, मधुपर्क सम्मान, सत्यमोहन जोशी महोत्सव सम्मान, र महाकवि देवकोटा काव्य पुरस्कार यो गत वर्ष प्राप्त गरेको छु। र यस बाहेक अरू पनि छन् त, त्यसको अहिले उल्लेख पनि गरिनँ। र म खास गरिकन मेरा कृतिहरूमा कविता सङ्ग्रह 6 वटा, आख्यान 3 वटा, गैर आख्यान 1 वटा, सहलेखन 2 वटा, र 3-4 वटा पत्रिकाको प्रधान सम्पादन गरिसकेको छु। खास गरिकन चिन्तन, समष्टि नाम गरेका पत्रिकाहरू थिए, मन्त्र यिनीहरू। र मैले मेरो संलग्नता खास गरिकन साझा प्रकाशनको अध्यक्ष भएँ केही महिना, त्यसपछि भारतीय खरारी प्रतिष्ठानको अहिले पनि अध्यक्ष छु, र संस्थापक अध्यक्ष नेपाल स्रष्टा समाज, र छिन्नलता गुठीमा अहिले प्रबन्ध समिति सदस्य छु। र केही समय म 2050-55 प्राज्ञ सभासद नेपाल एकाडेमी नेपाल प्रज्ञा प्रतिष्ठान, र मैले अस्वीकृत जमात 2026 सालमा, बुढपालिस अभियान 2031 सालमा, र सडक कविता क्रान्ति 2036 सालमा सुरु गरेँ। र 2046 पछि अलि कथ्य कायाकल्प भन्ने एउटा आन्दोलन सुरु गरेको छु, त्यो लेखनको हो। कथ्य कायाकल्पमा खास गरेन कन्टेन्ट मेटामर्फोसिस भनेर, कुनै पनि कथ्यलाई जहिले पनि त्यसलाई कथ्य एउटै हुन्छ, त्यसलाई खालि शैलीले मात्र अलग हुन्छ भन्ने जुन भनाइ छ, परम्परागत भनाइ छ, त्यसलाई मैले क्रस गरेँ, त्यसलाई नमानिकन त्यस्तो हुँदैन, कथ्य पनि बदलिन्छ भन्ने विचार राखेर त्यो आन्दोलन सुरु गरेको हुँ। एउटा एक्लो भन्ने कविता सुनाउँछु सुरुमा, धेरै सानो कविता। रुख चाहिँ एक्लो जङ्गलमा, रुख चाहिँ एक्लो जङ्गलमा, पात चाहिँ एक्लो रुखमा, बाटो चाहिँ एक्लो यात्रामा, अङ्गार चाहिँ एक्लो चुलोमा, किरण चाहिँ एक्लो सूर्यमा, फुल चाहिँ एक्लो बोटमा, बोट चाहिँ एक्लो बगैँचामा, मानिस चाहिँ एक्लो भिडमा, सरकार चाहिँ एक्लो संसदमा, ईश्वर चाहिँ एक्लो मन्दिरमा। धन्यवाद। सानो कविता। अब एउटा अर्को कविता, शब्द प्रेम। शब्दहरू च्यापेर, शब्दहरू च्यापेर, शब्दहरू रोएर, शब्दहरू मही खाएर, शब्द घरबाट शब्दहरू, अस्त्र घरबाट अस्त्रहरू झैँ छानेर, शब्दहरू थपथपाएर, स्वतन्त्रता लोकतन्त्र मानव अधिकार पुस्तकहरूमा संसदमा संविधानमा भाषणमा शब्द सङ्ग्राम, मनलाई शब्दहरूले बाँधेर, कुकुरलाई बाँधै चाहिँ साङ्लोले, साङ्लो चपाएर बाँच्नको लागि रुनको लागि प्राप्त शब्दको आँसु, र गल्लीहरूमा जताततै शब्द आक्रोश, आफूसँग भएको सम्पूर्ण जा यथा त्यही शब्द पुँजी शब्द ढुकुटीमा थन्क्याएर कतै हिँडिदिन्छ कि शब्द भाषा। शब्द शोक हुन लागेको भएले म आक्रान्त छु, म व्याकुल छु, शब्दहरूको अकाल मृत्युको असीमित सम्भावनाले मलाई कम्प छुटिरहेछ। धन्यवाद। अब अर्को एउटा सानो कविता छ, मूर्ति। मूर्तिले मलाई धेरैबेर, मूर्तिले मलाई धेरैबेर आँखा र झिम्काइकन हो धेरैबेर हेरिरह्यो, चिन्यो र खिस्स हाँस्यो, हाई हेलो, म फलाना म फलाना, हात मिलाएर ऊ मूर्तिबाट बाहिर आयो, त्यही दिनदेखि ऊ म भयो एउटा जिउँदो मानिस, र म ऊ भएँ एउटा निर्जीव मूर्ति। धन्यवाद। अब एउटा अर्को सुनौ, यो जहाजको कालो बाकस हो कवि।
जहाज को कालो बाकस हो कवि, कुनै पनि राष्ट्र को कालो बाकस हो कवि, त्यो पहिले सुन। उसैको आवाज में भ्युजन सक्छ मानिस, उसैले छाम्न सक्छ संवेदना र आन्तरिक भावना, आफ्नो हृदय को अथाह गहिराईबाट उसैले उद्देश्य र विधेयक चलाउन सक्छ। उसैको हृदय में रोपेको छ राष्ट्र को पराजय को कथा। दुर्घटनाग्रस्त जहाज को कालो बाकस नसुनी हुँदैन कुनै कारणहरूको खोजी। ऊ हो राष्ट्र को ज्वरो नाप्ने थर्मामिटर, ज्वरांश को सही निर्कोल करने पीड़ित व्यक्ति को बकपत्र हो कवि, त्यो पहिले सुन। कवि को आवाज जहाज को कालो बाकस झैं कतै हराएको छ, पहिले त्यो खोज र त्यसलाई ध्यान दिएर सुन। कविलाई सुन, प्रत्येक राष्ट्र जहाज को कालो बाकस हो कवि। धन्यवाद। चिड़ियाखाना को हेर्न आउँछ मरेका चराहरूको चिड़ियाखाना शरीर, को हेर्न आउँछ मरेका चराहरूको चिड़ियाखाना शरीर, जहाँ मरेका झैं भएर बसेका छन् जीवित चराहरू झैं चञ्चल स्नायु। चराहरूको सिनो गन्धले छटपटाएको छ यसको आत्मा, सुरक्षा चाबी लिएर बसेका हड्डीहरू अलमल्ल छन् र निष्क्रिय छन्। थाहा हुन सकेको छैन कसको लागि बोकिरहेछ उसले यो ताला चाबी, मरेका चराहरूको चिड़ियाखाना शरीर। अब एउटा यो अन्तिम कविता म सुनाउँछु र यो अन्तिम कविता शीर्षक छ बकपत्र कन्फेसन। प्रत्येक चरालाई नाङ्गो शब्द बनाउनु पर्ने, प्रत्येक शब्दलाई जैविक चरा बनाउनु पर्ने म कविता। प्रत्येक चरालाई नाङ्गो शब्द बनाउनु पर्ने, प्रत्येक शब्दलाई जैविक चरा बनाउनु पर्ने म कविता। केही कलाकारहरूलाई लिएर चन्द्रमा जान तम्सेका व्यापारीहरूलाई पृथ्वीबाट छोपिएको चन्द्रमाको अध्यारो मुख देखाउने म कविता। किताबलाई होइन जीवनलाई छुने, किताबलाई होइन जीवनलाई छुने अन्तिम व्यक्तिको खोजीमा राक्षसहरू बीचको विभीषण र प्रत्येक शताब्दीमा जनताको मुक्तिको लागि सहयात्रा गर्ने म कविता। काल्पनिक पृथ्वीको खोजीमा आफ्नो पृथ्वी ध्वंस नगर्ने, काल्पनिक पृथ्वीको खोजीमा आफ्नो पृथ्वी ध्वंस नगर्ने दुई प्रतिद्वन्द्वीहरूका बीच अदृश्य न्यायाधीश, अथवा दुई खोलाहरूका बीच अदृश्य त्रिखा, अथवा थुप्रै टुरुहरूका बीच अदृश्य पिता, जन्मान्धहरूका स्वप्नी लाखा, अथवा बलात्कारित मनहरूका बीच एउटा एकमात्र संवेदनशील आस्था म कवि। पिउपा बिम्बहरूलाई पुतली बनाएर बगैँचामा डुलाइरहने म पुस्तक बगैँचा, जीवित हावा पानी र आगोको एकमात्र वितरक म ब्रह्म बच्चा, अथवा कलाकार भ्यान गकको काटिएको एकमात्र कान, आफैले काटेर तुल्लुङ्ग झुन्डिएको कान जसबाट चुइरहेछ हरदम रगत बिम्ब, हो त्यही चुइरहेको रगतको आहालमा छटपटाइरहेछ कविता प्रेम, अथवा प्रमितसले चोरेको आगो जो प्रत्येक घरमा निमिसकेको छ, त्यही निमिसकेको खरानी बोकेर म निस्किएको छु संसारमा, जहाँ अध्ययारोले चारैतिर खोजिरहेछ कविताको आगो, र जहाँ अध्ययारो चारैतिर चम्किरहेछ कविताकै आगोमा। धन्यवाद। र साथीहरू जसले यो कविता सुनिरहनु भएको छ, ती सम्पूर्ण साथीहरूले धैर्यपूर्वक सुनिदिनु भएको म धन्यवाद ज्ञापन गर्छु, र आयोजकलाई मलाई यो सुनाउने मौका दिएकोमा उनीहरूलाई पनि हार्दिक उनीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद।